हेलो अनि नमस्ते सबैजनालाई। सनसाइन ब्रान्डको फ्लेक्सिबल हाइड्रोजेल अनब्रेकेबल मेम्ब्रेन तपाईले भिडियोमा राम्ररी देख्न सक्नुहुन्छ। अन्य अनब्रेकेबल मेम्ब्रेनहरू स्ट्याटिक हुन्छ, जुन मोडेलको लागि हो त्यस मोडेलको लागि मात्र हुन्छ भने सनसाइन ब्रान्डको हाइड्रोजेल मेम्ब्रेन युनिभर्सल हुन्छ, जसलाई हामीले मेसिनद्वारा काटेर जुन मोडेलको लागि हो त्यस पार्टिकुलर मोडेलमा बनाउन सक्दछौँ। अहिले इक्जाम्पलको लागि यो रेडमी नोट 12 को लागि मेसिनद्वारा काटेर एक्जिक्युटिभ गरेका छौँ। यो चाहिँ तपाईको रेडमी नोट 12 को लागि काटिसकेपछि चाहिँ यस्तो खालको हुन्छ। नाउ लेट्स गो फर द इन्स्टलेसन मेथड। अनब्रेकेबल मेम्ब्रेन इन्स्टल गर्नको लागि हजुरहरूलाई चाहिने इक्विपमेन्टहरू हजुरको मोबाइल, त्यसपछि अनब्रेकेबल मेम्ब्रेन, एउटा इन्स्टलेसन प्याड र एउटा डस्ट एब्जर्बर। फर्स्टली तपाईहरुले आफ्नो हात सफा गर्नुहोला। अब तपाईहरुले आफ्नो मोबाइल सफा गर्नुहोला। मोबाइल सफा गर्नको लागि हजुरहरूले एउटा अल्कोहल लिक्विड र माइक्रोफाइबर क्लोथ युज गरी सजिलैसँग सफा गर्न सक्नुहुन्छ। कुनै धुलोहरू अड्किएमा हजुरहरूले भिडियोमा जसरी डस्ट एब्जर्बर युज गरी निकाल्न सक्नुहुन्छ। अब सनसाइन ब्रान्डको अनब्रेकेबल मेम्ब्रेनको फर्स्ट लेयर पिल गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइलमाथि प्लेसमेन्ट गर्नुहोला। प्लेसमेन्ट गर्दाखेरि तपाईको एउटा एजेस र एउटा साइज, यी दुई कुराहरू मिलाउनु पर्ने हुन्छ। अनब्रेकेबल मेम्ब्रेनको एजेसहरू पनि तपाईको मोबाइलको एजेसहरू भन्दा बाहिर निस्किनु हुँदैन। Once the placement is correct, now you can go for the installation. प्लेसमेन्टको लागि लेयर 2 निकाल्नु पर्ने हुन्छ। यसरी भिडियोमा देखाए जसरी लेयर 2 बिस्तारै हटाउनु होला र इन्स्टलेसन गर्दाखेरि सबै ठाउँमा इक्वल प्रेसर पर्ने गरी बिस्तारै देवस्तानले गचेर्नु होला। युज गर्दा धेरै फोर्सली युज गर्नुहुन्न। यदि फोर्सली युज गरेमा पछि गएर दाग बस्ने डर हुन्छ। लेयर 3 को लागि पनि सेम यस्तै प्रोसेस रिपिट गर्नु होला। मोबाइलको एजेसहरुमा राम्रोसँग प्लेसमेन्ट गर्नुपर्ने हुन्छ ताकि पछि फ्युचरमा गएर त्यस्तो निस्किने डर कम होस् भनेर। एन्ड लास्ट एउटा प्लास्टिकको लेयर हुन्छ। त्यो प्लास्टिकको लेयर चाहिँ हजुरहरूले हटाउनु पर्ने हुन्छ। एउटा सिम्पल टेपको सहायताले हजुरहरूले यसरी निकाल्न सक्नुहुन्छ। एन्ड फाइनल हजुरहरूको इन्स्टलेसन चाहिँ यस्तो देखिन्छ।